परिस्थिति जटिल छ परिस्थिति दुखद छ मलाई लाग्दैन परिस्थिति जटिल छैन परिस्थिति दुखद छैन मिडिया हेरेर सोशल मिडिया हेरेर परिस्थिति जटिल दुखद मान्ने साथीहरूलाई म मैदान हेर्नको लागि अनुरोध गर्छु जब तपाईँ मैदान हेर्नुहुन्छ परिस्थिति कहीँ जटिल छैन कहीँ दुखद छैन हो परिस्थिति अलिअलि असहज चाहिँ छ त्यो अस्वस्थता हामीले निम्ताएको अस्वस्थता हो भन्ने मलाई लाग्छ काँक्रो खाने बेलामा हामीलाई अघिल्लो पुस्ताले सिकाउनु हुन्थ्यो काँक्रोको दायाँ बायाँ काटिन्छ सानो सानो अनि यस्तो घोटेर तितो तितो जा मिठो मिठो आ तितो तितो जा मिठो मिठो आ भनिन्छ यस्तो फालिन्छ मलाई लाग्छ अहिले हामीमा देखेको अस्वस्थता भनेको काँक्रो काट्ने क्रममा त्यो तितो तितो जा भनेर हामीले फालेको सानो टुक्रा मात्रै गएको छ वास्तवमा सिको काँक्रो मिठो काँक्रो यही नेकपाको मूल धारणा छ त्यो कुरा म्याग्दी आएपछि पनि हामीले महसुस गर्यौँ म्याग्दी आइरहँदाखेरि पनि महत्त्वमा रहेका यिनै अनुहारहरू म्याग्दीको कम्युनिस्ट आन्दोलनको मूल प्रभावका नेतृत्वहरू यही हुनुहुन्छ तपाईँ युवा साथीहरू हिजो युथ फोर्स बनाएर यो मुलुकलाई सामाजिक न्यायको पक्षमा जबरजस्त हिँडाउने व्यक्ति यही आज उभिएको छ हिजो क्रान्तिका नाममा अराजकतावाद र क्रान्तिका नाममा आतंकवादका विरुद्ध आफ्नो शरीरलाई कुर्बानी दिएर आफ्नो ज्यानलाई दाउमा राखेर लड्ने पङ्क्ति यही छ अधिकांश पङ्क्ति यहाँ आज उभिएको छ र आजको दिनमा पनि यो मुलुकको समृद्धिको लागि क्रान्तिको लागि समाजवाद उन्मुख अर्थतन्त्र प्राप्तिको लागि राष्ट्रिय एकताको लागि मुलुकको सर्वम सत्ता स्थापना गर्नको लागि र मुलुकको अखण्डताको लागि उभिने शक्ति आज यहीँ छ यस मानेमा मलाई लाग्छ पार्टी विभाजन भएको छैन पार्टीको सानो टुक्रा चोइटेर गएको छ हामीले केही मेहनत गरे पछाडि हामी तन्दुरुस्त अवस्थामा आउनेछौँ हामी पुरानै अवस्थामा फर्किनेछौँ यो कुरामा हामीले कुनै आशंका राख्नुपर्ने हामीले कुनै भ्रममा रहनुपर्ने हामी कुनै त्योभन्दा ठिक भ्रमित भएर हिँड्नुपर्ने अवस्था छैन हुने छैन र हामी दृढताका साथ जब यहाँबाट फर्केर गाउँ गाउँ जानेछौँ बस्ती बस्ती जानेछौँ यो अभियानलाई निरन्तरता दिनेछौँ मैले यिनै कुरा तपाईँहरूको सामु अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई निर्देश गर्न चाहन्छु जहाँसम्म तपाईँहरूले उठाउनुभएका केही राष्ट्रिय राजनीतिका सवालहरू तपाईँहरूले चासो राख्नुभएका केही स्थानीय विकास निर्माणका सवालहरू छन् म संक्षिप्तमा त्यसलाई केही प्रकाश पार्ने प्रयत्न गर्छु राष्ट्रिय राजनीतिमा संसद विघटन गर्ने प्रक्रिया स्वाभाविक हो कि अस्वाभाविक हो संवैधानिक हो कि असंवैधानिक हो अझ निरङ्कुश हो कि लोकतान्त्रिक हो प्रतिगामी हो कि अग्रगामी हो यो नेपालको राजनीतिको जबरजस्त सुरु भएको बहस हो के संसद विघटनको प्रक्रिया नेपालमा पहिलोचोटि भएको होइन 46 साल पछाडि पनि संसद विघटनका विभिन्न अनुभवहरू छन् गिरिजाप्रसाद कोइरालाले 2051 सालमा संसद विघटन गर्नुभयो मनमोहन अधिकारीको सरकार जहाँ माधव नेपाल रक्षा मन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो त्यो सरकारले 52 सालमा संसद विघटन गर्यो नयाँ जनादेशको निमित्त निर्वाचनको मिति तय गर्यो अहिले पनि कमरेड केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो नयाँ जनादेशको निमित्त आउँदो 27 र 27 गते निर्वाचनको घोषणा गर्नुभयो संसद विघटन गर्ने प्रक्रिया प्रधानमन्त्रीको त्यो विशेष अधिकार हो त्यो विशेष प्रक्रिया हो यदि त्यो असंवैधानिक थियो भने संविधानमा संसद विघटनको बारेमा कुनै धाराहरू लेखिने थिएनन् संविधानमा त्यो धारा उल्लेख भइसके पछाडि यो असंवैधानिक हो भनेर गरिने तर्कहरू यो कुतर्क हो संविधानमा उल्लेख भएका कुनै पनि धाराहरू असंवैधानिक हुँदैन त्यो संवैधानिक भएर नै संविधानमा लेखिने गर्छ अर्को कुरा संविधानमा अहिलेको भावना के हो संविधानको 76ले के भनिरहेको छ 85ले के भनिरहेको छ यस्ता बहस नेताहरूले गरिरहेका छन् मैले तपाईँलाई छोटोमा भन्छु हिजो 52 सालको संसद विघटनको प्रक्रियालाई अदालतले मान्यता दिएन 51 सालको संसद विघटनको प्रक्रियालाई अदालतले मान्यता दियो
त्यो दुईटा घटनालाई तपाई तुलना गर्नुस् 51 सालमा गीता प्रसाद कोइरालाको संसद विघटनको प्रक्रियाले अदालतले मान्यता दिएपछि नयाँ म्यान्डेटका साथ मनमोहन अधिकारीको सरकार आयो गीता प्रसाद कोइरालाको अलोकप्रिय सरकारलाई जनताले सबक सिकाए र मनमोहन अधिकारीको सरकार आयो र जनताले गरेको निर्णय सही हुन्छ भन्ने कुरा त्यो सरकारले पुष्टि गर्यो वृद्ध भत्ता त्यही बेलामा आयो एकल महिलाको भत्ता त्यही बेलामा आयो आफ्नो गाउँमा भेटघाट कार्यक्रम त्यही बेलामा आयो 900 को कार्यक्रम भनेर सडक सिंचाई जस्ता असंख्य कार्यक्रमहरू त्यही बेलामा सुरु भयो र नेपालमा भौतिक पूर्वाधारको विकासको नयाँ युगको सुरुवात मनमोहन अधिकारीको सरकारले गर्यो त्यो सरकारलाई कांग्रेसले सहन सकेन गीता प्रसाद कोइरालाले म फू गरेर यो सरकार ढाल्दिन्छु भन्नुभयो र 9 महिनामा सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुभयो त्यस पछाडि मनमोहन अधिकारीले फेरि संसद विघटनको प्रस्ताव ल्याउनुभयो माधव नेपाल र केपी ओली त्यो सरकारका महत्त्वपूर्ण मन्त्रीहरू हुनुहुन्थ्यो उहाँको समेत रायलेहरू ल्याउनुभयो तर विश्वनाथ उपाध्यायले त्यो निर्णयलाई उल्टाइदिनुभयो त्यस पछाडि नेपालको राजनीति के भयो नेपालको राजनीति विकृति विसङ्गतिको ठुलो खाडलमा खस्यो पजेरो काण्ड त्यही सुरु भयो सुरा सुन्दरी काण्ड त्यही सुरु भयो महिलाहरूले सुत्केरी हुँदा खाने औषधि पुरुष सांसदहरूले बिर बनाएर खाए सिङ्गापुरमा हाम्रा सांसदहरू गएर त्यहाँको होटलका सिसा पर्ने काम भयो सांसद किनबेचको प्रक्रिया सुरु भयो नेपालको इतिहासमा सबभन्दा ठुलो जम्मू सरकार शेरबहादुर देउवाको नेतृत्वमा 58 सदस्यीय मन्त्रीमण्डल त्यही दौरानमा बन्यो माओवादीले जनयुद्धको सुरुवात गर्यो नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भयो बाबदेव गौतम लगायतको ठुलो नेताको पङ्क्ति नारे बनेर गयो त्यस पछाडि त्यतिखेर पनि कमरेड प्रचण्डले त्यतिखेर पनि यो खोलामा माछा हालको निमित्त जुन जाली थापिन्छ त्यो थाप्ने काम गर्नुभयो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विभाजित भएका धेरै निराश मान्छेहरू धेरै कुण्डा बोकेका मान्छेहरूलाई उहाँले सहित बनाइदिनु भयो शाही शासन केही राजनीतिक दौरानको विकृतिको रूपमा जन्मियो खेलाराजको सरकार त्यही राजनीतिको विकृतिको रूपमा जन्मियो र यो दुईटा घटनालाई तुलना गर्दा आज केपी शर्मा ओलीले भन्नुभयो म बहुत बोलु स्वार्थी भ्रष्ट अपराधी राष्ट्रघातीहरूलाई यो मुलुकको शासन सत्ताको निर्णय गर्न दिन्न केपी ओली भएसम्म त्यो निर्णय गर्ने अधिकार जनताको हो यस मानेमा यो लोभी पापीहरूको झुन्डको रूपमा विकास हुन थालेको सदनलाई म भङ्ग गरिदिन्छु र जनताको म्यान्डेट लिएर म 17 र 27 गते निर्वाचनमा जान्छु भनेर घोषणा गर्नुभयो मलाई लाग्छ यो नेपालको राजनीतिको एउटा ऐतिहासिक घोषणा हो यो घोषणालाई सम्मानित सर्वोच्च अदालतले फैसला सही ढङ्गले फैसला गर्नेछ निर्णय दिनेछ हामीले लामो राजनीतिक अस्थिरताको कारणले संविधान निर्माण गर्दा दुई तिनवटा पाटोलाई ध्यान दिएका छौँ हाम्रो नमराज कमरेड संविधान निर्माणको एउटा सशक्त योद्धा भएको कारणले पछि उहाँले पनि यसमा व्याख्या गर्नुहोला म पनि त्यो दौरानमा उद्योग मन्त्रालयको जिम्मा सम्हालेको कारणले कतिपय कुराहरूमा हामी प्रत्यक्ष साक्षात्कार छौँ मूलत दुईटा कुराबाट हामी गाइडेड भएर यो संविधान बनाएका छौँ हाम्रा शासकीय स्वरूपका सन्दर्भमा 70 वर्षदेखि अस्थिर सरकार बन्यो 1 वर्षभन्दा बढी कुनै सरकार टिक्न सकेन त्यसो भएको हुनाले हामीले स्थिर सरकार बनाउने कुरामा यो संविधानलाई यसको शासकीय स्वरूपलाई बडो गम्भीरताको साथ ध्यान दिनुपर्छ भन्ने आम जनताको भावना थियो त्यो भएर त्यो भावना बुझेर कमरेड प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गर्नुभएको थियो वकालत मात्रै गर्नुभएको थिएन धेरै भित्ता भित्तामा नेपालको भावी शक्तिशाली राष्ट्रपति प्रचण्ड लालसलाम भनेर उहाँका फोटाहरू टाँसिएका थिए मलाई लाग्छ नेपालको राजनीतिमा भावी राष्ट्रपति भनेर सबभन्दा धेरै फोटो टाँसिएको नेता कोही छ भने त्यो कमरेड प्रचण्ड नै हो र त्यो टाँस्नुको पछाडि यो संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो त्यही भएर यो व्यवस्था ठिक छैन प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने तत्कालीन माओवादी केन्द्रको माग थियो त्यो माग धेरै हदसम्म जायज पनि थियो त्यही भएर मान्छेहरूले पछि संसदीय व्यवस्थामा प्रचण्डले सम्झौता गरेपछि उहाँलाई उडाउन थाले कमरेड तपाईँ त
त्यही बोकाको टाउको देखाएर कुकुरको मासु खान जानुभयो तपाईँको भित्तीय राष्ट्रपतिमा तपाईँ परिणत हुनुभयो तपाईँ साँच्चीकै राष्ट्रपति यो मुलुकमा कहिले पनि बन्न सक्नुहुन्न भनेर जनताले उहाँलाई उडाउन थाले उहाँलाई त्यो विशेषण दिन थाले तत्कालीन एमालेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्यो तर राजनीतिमा शक्ति सन्तुलन एउटा महत्त्वपूर्ण कुरा हो संविधान शक्ति सन्तुलनको दस्तावेज हो 62-63 पछाडिको राजनीतिक शक्ति सन्तुलनका हिसाबले काङ्ग्रेस एमाले र माओवादी केन्द्र यो तिनटा बिचको शक्ति सन्तुलनले मात्रै संविधान बन्न सक्थ्यो र त्यो शक्ति सन्तुलनको आधारमा शासकीय स्वरूपमा हाम्रा नेताहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री छोडिदिए र सुधारिएको संसदीय व्यवस्था भनेर संसदीय प्रणाली अप्नाए त्यो संसदीय प्रणाली अप्नाउँदा पनि स्थिर सरकार बनोस् भनेर संविधान निकै सचेत थियो त्यसो भएको हुनाले त्यहाँ एउटा सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने कुरा राखियो र संसद विघटन गर्ने सन्दर्भमा पनि संविधानले के भन्यो भने संसदमा अर्को सरकार बन्ने वैकल्पिक सम्भावना छ भने विघटन गर्न हुँदैन भन्ने कुरा व्याख्या गर्यो म आज तपाईँलाई भन्न चाहन्छु 64% सांसदहरूको प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि सदनमा अर्को सरकार बन्ने कुनै सम्भावना छैन हिजो काङ्ग्रेससँग वार्ता गर्न जानुभयो हाम्रो कमरेड प्रचण्ड र माधव कुमार नेपालहरू काङ्ग्रेसले स्पष्ट ढङ्गले भनिदियो केपी ओलीले हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त काङ्ग्रेसको मति फुस्केको छैन त्यही भएर हामी तपाईँलाई साथ दिँदैनौँ भनेर देउवाले पठाउनु त्यस पछाडि उहाँहरू रामचन्द्र पौडेलकोमा जानुभयो महन्त ठाकुरहरूले पोजिटिभ रेस्पोन्स नदिएपछि उहाँहरू उपेन्द्र यादवकोमा जानुभयो अनि उहाँहरूले ढोकाबाट होइन झ्यालबाट छिरेर अविश्वासको प्रस्ताव ल्याउनु भयो जतिखेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो त्यतिखेर प्रधानमन्त्री बहुमत नहुनुहुन्छ म 2 तर्क तपाईँलाई दिन्छु किन भन्दाखेरि यदि प्रचण्ड कमरेड र माधव कमरेडसँग हामी सांसदहरूको बहुमत थियो भने त्यो अविश्वासको प्रस्ताव उहाँहरूले संसदीय दलमा दिने हो त्यो अविश्वासको प्रस्ताव संसद सचिवालयमा पेस गर्ने होइन यो भनेको 2 राजनीतिक अपराध उहाँले गर्नुभयो संसदीय दलमा त्यो पेस गरेको भए उहाँहरूसँग नैतिक अधिकार हुन्थ्यो यो मानेमा केपी ओली बेठीको यस मानेमा हामीले उहाँको विरुद्ध अविश्वासको प्रस्ताव ल्यायौँ भन्ने कुरा हुन्थ्यो संसद दलमा बहस हुन्थ्यो र केपी कमरेडलाई संसद विघटन गर्ने नैतिक अधिकार कमजोर हुन्थ्यो त्यो सम्भावना हुन्थेन दोस्रो कुरा उहाँहरूले संसद दललाई बाइपास गरेर संसद सचिवालयमा अविश्वासको प्रस्ताव जब लानुभयो त्यो लैजानु भनेको उहाँले 2 कुराको सन्देश दिनुभयो यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आधिकारिक ढङ्गले विभाजनको दिशामा उहाँले लैजानुभयो संसदीय दलमा उहाँ कमजोर भएको हुनाले पार्टी विभाजनको पहिलो निवेदन संसद सचिवालयबाट प्रचण्ड र माधव नेपालले दर्ता गर्नुभयो त्यसो भएको हुनाले उहाँहरू हामी मूल पार्टी हो भन्ने कुनै दावा यस पछाडि अब उहाँहरूसँग त्यसको कुनै तर्क हुँदैन त्यो सिट कुतर्क हुनेछ दोस्रो कुरा उहाँहरूले संसद सचिवालयमा त्यो दर्ता गरेर काङ्ग्रेसभित्रको पनि रामचन्द्र पौडेल पक्षसँग कुरा गर्ने र जसपाको पनि उपेन्द्र यादवसँग कुरा गरेर अनि राष्ट्रपति विरुद्ध महाभियोग र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अनैतिक र अप्राकृतिक जुन गठबन्धन बनाउन खोज्नुभयो त्यसले नेपालको राजनीति अहिले मैले व्याख्या गरेको 52 सालदेखिको अगाडिको स्थितिमा जान्थ्यो त्यस मानेमा कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले जुन निर्णय गर्नुभयो त्यो ऐतिहासिक निर्णय हो भन्ने कुरा म तपाईँको सामु राख्न चाहन्छु अब लोकतन्त्रका पक्षधरहरूले गरेको व्याख्या यो लोकतान्त्रिक हो कि होइन लोकतन्त्रको विशेषता के हो लोकतन्त्रको विशेषता भनेको सार्वम सत्ता जनताको हातमा हुने कुरा नै लोकतन्त्रको विशेषता हो सामन्तवादी सत्ताको विशेषता के हो एउटा सामन्तको हातमा अथवा राजाको हातमा अथवा एउटा तानाशाहको हातमा सार्वम सत्ता हुने कुरा त्यो सामन्तवादी राज्य व्यवस्था हो त्यो सत्ता हुसेनको हातमा थियो होला इराकमा नेपालमा ज्ञानेन्द्र शाहीको हातमा थियो होला विभिन्न मुलुकमा विभिन्न ढङ्गले तानाशाहहरू जन्मिने गर्छन् सामन्तवादीहरू जन्मिने गर्छन् हाम्रो 46 सालको आन्दोलन
बैसठी त्रिसठी आन्दोलनको भावना के हो भने त्यो राजामा रहेको सार्वभौम सत्ता जनतामा ल्याएको हो। जनताले आफ्नो सार्वभौम सत्ताको व्याख्या कसरी गर्छ? यो कुनै अमूर्त कुरा होइन, बडो मूर्त व्याख्या छ। जनताले आफ्नो सार्वभौम सत्ता प्रत्येक जनप्रतिनिधिलाई आवधिक रूपमा निर्वाचन गर्छ र त्यो निर्वाचनबाट चुनावमा भोट हालेर जिताएर पठाएको जनप्रतिनिधिले शासन गर्छ, त्यो नै जनताको सार्वभौम सत्ताको उपयोग हो। केपी ओलीले सत्तामा पठाएको कुरा जनताको सार्वभौम सत्ताको उपयोग गर्न पठाएको हो। भूपेन्द्र कमरेडले तपाईँले यसपालि पठाउनु भयो, त्यो सार्वभौम सत्ताको उपयोग गर्न पठाउनु भयो। मलाई पठाउनु भयो, सार्वभौम सत्ताको उपयोग गर्नको लागि भक्तपुर जिल्लाभरिका 82,000 जनताको म्यान्डेट लिएर म त्यहाँ गएँ। अब केपी ओलीले के भन्नुभयो भने, हे आदरणीय जनसमुदायहरू, तपाईँहरूले आफ्नो सार्वभौम सत्ताको उपयोग गर्नुहोस्, मलाई चौतर्फी घेराबन्दी गरियो, राष्ट्रियताका सन्दर्भमा मैले जी अडान दिएँ, हिजो नाकाबन्दीको बेलामा मलाई भारतको निम्तो होइन त, मेरो जनताले खाना पाएका छैनन्, ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्, म तपाईँको भारत भ्रमण स्वीकार्दिन। जुन दिन तपाईँले नाकाबन्दी खोल्नुहुन्छ त्यो दिन मात्रै म भारत भ्रमण गर्छु भनेर हिम्मतका साथ नाकाबन्दी खोलाउने नेता त्यही केपी शर्मा ओली हो। भारत र चाइनासँगको बिग्रेको सम्बन्धलाई सुमधुर बनाउने नेता त्यही केपी शर्मा ओली हो। हिन्द महासागरसँग मात्रै हाम्रो व्यापारिक सम्बन्ध थियो, त्यसलाई प्रशान्त महासागरसँग व्यापारिक सम्बन्ध बनाउने, चाइनामा गएर व्यापार तथा पारमन सन्धि गराउने, भारत बङ्गलादेश थाइल्यान्ड जस्ता मुलुकहरूसँग पारमन सन्धि गराउने, विद्युत बिक्रीसित सम्बन्धी सन्धि गराउने, नेपालमा उत्पादन भएको जलविद्युतलाई लोड सेडिङको अन्त्य गर्ने मात्र होइन, हिजो भारतबाट किनेर नेपालमा ल्याउने मुख्य भूमिका खेल्ने नेता केपी ओली त हुँदै हुनुहुन्थ्यो। आज अब उत्पादन भएर हामीले बढी भएको बिजुली बेच्ने जुन प्रक्रिया सुरु भएको छ त्यो काम पनि उहाँले गर्नुभयो। यस बानीमा राष्ट्रियताका सन्दर्भमा, समृद्धिका सन्दर्भमा चुच्चे नक्साको कुरा अहिले तपाईँले नारा लगाउनुभयो, लिम्पिया जुरा कालापानी र लिम्पू लेकलाई फिर्ता ल्याउनको निमित्त भारत सरकारसँग आँखामा आँखा जुदाएर छलफल गरेर त्यो फिर्ता ल्याउन सक्ने नेता केपी ओली मात्रै हो, त्यो बाहेक अरू कसैको त्यो सम्मान गर्यो। पूर्व पश्चिम राजमार्ग भटाभट बन्दैछ, अहिले पोखराबाट भेनी आउँदा पनि मैले देखेँ डकर्मी सिकर्मीहरू काम गरिरहेका रहेछन्, इन्जिनियरहरू काम गरिरहेका रहेछन्, ठेकेदार मात्रै भागेको रहेछ। तपाईँले भन्नुभयो ठेकेदारहरू हामी समाउँछौँ, सही बाटो समाउनु भएको छ। जो ठेकेदारहरू भएका छन् तिनका पार्टी र तिनका रूप तिनका रङ नहेर्नुहोस्, तिनीहरूलाई समातेर ल्याएर यो काम गराउने अभियानमा राख्नुहोस्। केपी ओलीको सरकारले सुरु गरेका यस्ता असङ्ख्य कामहरू डकर्मी सिकर्मी र इन्जिनियरले गरे ठिक छ, डकर्मी सिकर्मी र इन्जिनियरप्रति हाम्रो सम्मान छ, तर भाग्ने ठेकेदारहरूलाई काहीँ काङ्ग्रेसले सपोर्ट गरेको छ, काहीँ प्रचण्डले सपोर्ट गरेका छन्, काहीँ माधव नेपाललाई धनातका आफ्नै मान्छेहरूले सपोर्ट गरेका छन्। हिजो मात्रै बेनी के अरे सुरुङ मार्ग जुन नौबिसीमा सुरु बन्दै थियो त्यसमा रोक्ने काम भएको छ। यस्ता खालका विकासका रोकावट गर्नेहरूलाई तपाईँहरूले तलाउने उद्घोष गर्नुभएको छ, म एकदम सपोर्ट गर्न चाहन्छु। यस्ता ठेकेदारहरूलाई तल लगाउने र कानुनी प्रक्रियामा ल्याउने कुरामा तपाईँहरू लाग्नुहोस्, कसको पछाडि को छ भनेर हेर्नुहोस्। यस मानेमा समृद्धिको नायक, सुशासनका नायक, सुखी नेपालीको परिकल्पनाकार, भ्रष्टाचारीहरूलाई जेल हाल्ने व्यक्तित्व, नेपालमा रेलको युगको सुरु गर्ने व्यक्तित्व, सुरु मार्गको सुरु गर्ने व्यक्तित्व, यी तमाम आशाका ऊर्जाका प्रतीक, हाम्रा मुर्चेका सपनाहरूलाई बिउताउने हामीलाई जगाउने नेताको रूपमा केपी ओलीको उदय भयो र नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारी पछाडि कमरेड पुष्पकमल दाहालले आफूलाई नेता बनाउन खोज्नु भएको थियो। पुष्पकमल दाहालको राजनीतिक यात्रा ओह्रालो मात्र होइन, ठाडो भिरतिर जब जान थाल्यो, केपी ओलीको राजनीतिक यात्रा जब उकालो उक्लिन थाल्यो, सगरमाथातिर जान थाल्यो, त्यस पछाडि प्रचण्ड कमरेडमा जन्मिएको इगोइजम, उहाँमा जन्मिएको घमण्डी र पद्वलु प्रवृत्ति, अवसरवादी प्रवृत्ति, अपराधिक प्रवृत्ति, राष्ट्रघाती प्रवृत्ति, अनि माधव नेपालहरूमा देखिएको कुण्ठा,
हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो दुखी मानव हो यही महत्त्वाकांक्षी मानव र दुखी मानवहरुको मिलनको कारणले आज संसद विघटन हुने प्रक्रियामा पुग्यो आज एकति चाहिने नै छ हामी भित्र फुटेर गएको पार्टी हाम्रो प्रतिस्पर्धी हुने काहीँ कतै लक्षण छैन केवल काङ्ग्रेसले जागोस भन्ने नै छ मेरो शुभकामना छ काङ्ग्रेसलाई र यस मानेमा आवधिक निर्वाचनमा जाने कुरा जनताको मत लिने कुरा अलोकतान्त्रिक भनेर कसैले कुव्याख्या गर्छ भने त्यसले दुईटा कारणले गर्छ त्यो व्याख्या गर्ने पंक्तिमा घनश्याम भूषाल हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ गगन थापा छन् कि छैनन् म जान्दिनँ बाबुराम भट्टराई छन् कि छैनन् म जान्दिनँ तपाईँले त्यो व्याख्या गर्दाखेरि त्यो मान्छेसँग दुईटा मानसिक समस्या छ भन्ने बुझ्नुहोस् एउटा ऊ स्वयं लोकतन्त्रप्रति प्रतिबद्ध छैन भन्ने कुरा बुझ्नुहोस् जसले लोकतन्त्रको कुव्याख्या गरेको छ दोस्रो आउँदो निर्वाचनमा उठे आउनु निर्वाचन क्षेत्र हेरिरहेको छ र त्यो निर्वाचन क्षेत्रबाट ऊ हार्नेवाला छ भन्ने बुझ्नुहोस् यी नाम चलेका नेताहरू भोलि कगले कुन कुन क्षेत्रबाट जित्नुहुन्छ प्रचण्ड कमरेड एउटा चुनावमा रोल्पा एउटामा काठमाडौँ एउटामा सर्लाही एउटामा चितवन अब प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र कुन हो अस्ति रामचन्द्र पौडेललाई भन्नुभयो अरे सबै कुरा गर्नु विक्रम पाण्डेलाई चाहिँ काङ्ग्रेसमा नल्याउनु भन्नुभयो किनभने विक्रम पाण्डे काङ्ग्रेसमा आयो भने आउँदो चुनावमा चितवनबाट मलाई पत्ता साफ गरिदिन्छ बडो स्पष्ट व्याख्या छ उहाँहरूको त्यही भएर आवधिक निर्वाचनलाई अलोकतान्त्रिक भन्ने कुरा बेठीको अब अवधि कति पाँच वर्ष हुँदा चाहिँ अच्छा खासा संविधानवादी हुने लोकतन्त्रवादी हुने अनि चार वर्ष तिन वर्ष हुँदा चाहिँ नहुने इजरायलको संसदको अवधि कति हो तिन वर्ष युरोपका धेरै देशहरूको संसदको अवधि कति छ चार वर्ष नेपालमा संविधान सभाको अवधि कति थियो चार वर्ष पहिलो संविधान सभामा संविधान बनाउन नसके पछाडि केपी ओलीले गरेर एक वर्ष थप्किनु पाँच वर्षको दोस्रो संविधान सभा चार वर्षमै बन्यो अहिले केपी ओलीले साढे तिन वर्षमा चुनाव गर्दै हुनुहुन्छ केपी ओलीको सरकार बनाउँदा दुई महिनासम्म सरकार बन्न नदिने खेल भयो त्यो चाहिँ लोकतान्त्रिक भयो अनि साढे तिन वर्षमा चुनाव गर्ने कुरा अलोकतान्त्रिक भनेर कसैले व्याख्या गर्छ भने यो कुव्याख्या हो मैले रोदन हेरिरहेको छु साथीहरू संसद पुनर्स्थापना गर्छ अदालतले गर्छ संसद पुनर्स्थापना अदालतले गर्छ कि गर्दैन उहाँले राख्नुभएको तर्क ठिक हो कि हामीले राखेको तर्क ठिक हो एकातर्फबाट उहाँहरू वकिलको स्टाइलले तर्क गरिरहनु भएको छ अर्कोतिर हामी पनि वकिलको स्टाइलले तर्क गरिरहनु भएको छ तर यो फैसला न्यायालयले गर्ने हो अहिले भनेको इजलासले यसको फैसला गर्छ न कि यो कुनै प्रायोजित मिडियाहरूले आफ्नो परिवारको नाउँमा पैसा खर्च गरेर दिएको मिडियाले गर्ने फैसला होइन आज धेरै प्रायोजित मिडियाहरूले कथित संविधानविदहरू कथित वकिलहरूलाई डाकेर व्याख्या गर्न खोज्दैछ संसद पुनर्स्थापना हुन्छ यो कुनै व्याख्या फेसबुक आइडीमा नक्कली फेक आइडी खोलेर फेसबुक चलाउने र सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले गर्ने फैसला होइन यस बारेमा मैले तपाईँहरूलाई भन्ने गरेको छु यो समाजको भ्रमबाट समाजलाई मुक्त गराउनुको निमित्त रूपचन्द्र विष्टले भन्नुभयो हाम्रो जस्तो अविकसित मुलुक भ्रममै जन्मिन्छ यहाँका जनताहरू भ्रममै बाँच्छ र भ्रममै मर्छ त्यही भएर यिनीहरूलाई जगाउनुपर्छ सचेत गराउनुपर्छ सही सूचना दिनुपर्छ त्यही भएर उहाँले एउटा महान वाणीको रूपमा थाहा भनेर लेख्नुभयो रूपचन्द्र विष्टको थाहाको अर्थ के थियो भने हरेक कुरा जनतालाई थाहा दिनुपर्छ भन्ने भाव थियो म तिनै रूपचन्द्र विष्टलाई सम्झँदै म तपाईँ युवा साथीहरूलाई पार्टी नेताहरूलाई भन्न चाहन्छु यो समग्र प्रक्रिया जनतामा थाहा दिनुपर्छ जनतामा सूचना दिनुपर्छ आजको आधुनिक सूचना प्रविधिलाई हामीले सही ढङ्गले उपयोग गर्नुपर्छ आज साम्राज्यवादीहरू पुँजीवादीहरू बन्दुक बोकेर आइरहेका छैनन् उनीहरू टिभीबाट आइरहेका छन् पत्र पत्रिकाबाट आइरहेका छन् मिडियाहरूबाट आइरहेका छन् तब हाम्रो मोबाइलमा आइरहेका छन् ल्यापटपमा आइरहेका छन् कम्प्युटरमा आइरहेका छन् सोसियल मिडियाबाट आइरहेका छन् त्यही भएर हामीले भन्यौँ हिजो कुनै बेलामा जनसेना बनाएर युद्ध गर्नुपर्ने युग थियो हिजो कुनै बेलामा युथ फोर्स बनाएर प्रतिवाद गर्नुपर्ने युग थियो अब आज
जन सेना बनाउन आवश्यक छैन युथ फोर्स बनाउन आवश्यक छैन अब आज साइबर सेना बनाएर टोल टोलबाट गाउँ गाउँबाट जनतालाई सही सूचना दिए पुग्छ यो कुरा तपाई हामी लाग्नु पर्ने छ मैले यति कुरा निर्वाचनको सन्दर्भमा संसद विघटनको सन्दर्भमा कुरा राखे अब रह्यो नेकपाको अधिकारिता कसले प्राप्त हुन्छ सूर्य चिन्ह कसले प्राप्त हुन्छ यो कुराको बहस नेपालको राजनीतिमा फेरि पनि उठिरहेको छ अहिले पनि केही केही साथीहरू हेर्दै हुनुहुन्छ तर आज कता ढुल्किन्छ भनेर यो अप्ठ्यारो बेलामा अवसरवादी चैत्र बोकेका व्यक्तिहरूको आचरण हो त्यो जता तर आज ढुल्किन्छ त्यतै आफ्नो उपस्थिति देखाउने जता सूर्य चिन्ह आउँछ त्यतै आफ्नो उपस्थिति देखाउने अनि यही मौका हो यही बेला हो भनेर अनेक खालका शर्तहरू राख्ने पदहरू माग्ने यो प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनको अवसरवादी प्रवृत्ति हो यो अवसरवादी प्रवृत्तिलाई हामीले दृढताका साथ चिन्नुपर्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको सन्दर्भमा अघि माधव वास्तोलाले भन्नुभयो उहाँले भन्नुभयो विभाजनको सरसति हामी विश्लेषण गर्यौँ विभाजनको विश्लेषण गर्दा साविक एमाले केपी ओलीको नेतृत्वको पार्टीतिर लाग्यो सामिक माओवादी केन्द्र पटक कमरेडको नेतृत्वको पार्टीतिर लाग्यो अनि केपी ओलीको पार्टीमा सामिक माओवादीको 20-30% मान्छे यता लाग्यो र पटक कमरेडको पार्टीमा सामिक एमालेको 5-10% मान्छे उता लागे त्यही भएर सामिक एमाले र सामिक माओवादी बिचको एकता प्रक्रिया जो थियो त्यो भङ्ग भएको अर्थमा यसलाई हामीले बुझेका छौँ र अदालतले न्याय दिने हो भने एमाले र माओवादी केन्द्र बिचको एकता 5 वर्ष नभए टुट्न पाइँदैन भन्ने कुरा जुन कानुनी निर्वाचनसित सम्बन्धित ऐनमा उल्लेख छ त्यो कुरालाई आधार मानेर केपी ओलीको नेतृत्वको पार्टीलाई नेकपा एमाले बनाएर शून्य चिन्ह दिने र प्रचण्डको पार्टीलाई नेकपा माओवादी केन्द्र बनाएर हैसा हतौडा दिए हुन्छ भनेर संसदले व्यक्त गर्नुभयो त्यो पनि एउटा कुरा होला त्यो पनि एउटा उपाय होला तर मूलत यो पार्टी कमरेड केपी शर्मा ओलीको जुन नेतृत्व गर्नुभएको पार्टी हो त्यो नै मूल पार्टी हो महाधिवेशन 5 वर्षमा हुने गर्छ कुनै पनि पार्टीको महाधिवेशन त्यसको एउटा पोलिसी मेकिङको हिसाबले अथवा नेतृत्व छनौट गर्ने हिसाबले त्यो एउटा मुख्य वैधानिक संस्था भनेको महाधिवेशन हो महाधिवेशन नभएसम्म त्यो महाधिवेशनले पास गरेको राजनीतिक प्रतिवेदन विधान र त्यो नेतृत्वलाई केन्द्रीय कमिटीले ह्यान्डल गर्छ त्यो अधिकार केन्द्रीय कमिटीमा आउँछ केन्द्रीय कमिटीको बैठकको बिचमा केन्द्रीय कमिटीले महाधिवेशन र प्रत्याजन गरेर लिएको त्यो अधिकार स्थायी कमिटीले प्रयोग गर्छ स्थायी कमिटीको बैठक नहुँदा हामीले अभ्यास गरेको सचिवालयले गर्छ सचिवालयको नहुँदा त्यो सबै अधिकार अध्यक्षको हातमा हुन्छ त्यसमाथि पनि हामीले अहिले बनाएको नेकपा कुनै महाधिवेशनबाट निर्वाचित कमिटी होइन यो कुनै महाधिवेशनबाट छानिएको चुनिएको कमिटी होइन यो भनेको केपी शर्मा ओलीले प्रचण्ड कमरेडलाई सम्झाएर तपाईँको सङ्गठनिक हैसियत र तपाईँको आजको भूमिका भनेको तपाईँलाई उपाध्यक्ष दिएर 20-25% तपाईँलाई दिए हुने हैसियत हो तर तपाईँको चित्त नदुखोस् भन्नको लागि तपाईँले लिएको गलत बाटोलाई सही ठाउँमा ल्याउनको लागि तपाईँलाई अर्को साबिकको कार्यकारी अध्यक्ष र 40% हामीले दिएका हौँ भनेर केपी ओलीले दिएको हो त्यसो भएको हुनाले अहिले जे कमिटीहरू छन् त्यो सबै केपी ओलीले दिएको केपी ओलीले बनाएको केपी ओलीले मण्डित गरेको केपी ओलीले टिका लगाएको कमिटी हो त्यही भएर यो कमिटीको बहुमत अल्पमत हिसाब कहीँ पनि हुँदैन र जुन ढङ्गले निर्वाचन आयोगले के खोज्छ त भन्दा केपी ओलीले गरेको निर्णय र सिफारिस खोज्छ र केपी ओली पहिलो अध्यक्ष भएको नाताले उहाँले अहिले पछिल्लो बेला 1100 जुन कमिटी बनाउनु भयो त्यो कमिटीभित्र बहुमत अल्पमत खोज्छ त्योभन्दा अगाडि 445 जुन कमिटी केन्द्रीय कमिटी बनेको थियो त्यसको बहुमत अल्पमत त्यो उहिलेको कुरा हो त्यो अहिलेको कुरा होइन किनभने राजनीतिक घटनाक्रम त्योभन्दा धेरै अगाडि आइसक्यो त्यसो भएको हुनाले आउँदो निर्वाचनमा सूर्य चिन्ह केपी ओलीको नेतृत्व गरेको मूल पार्टीको हातमा रहन्छ यसमा कुनै विवाद छैन कुनै समस्या छैन अब जहाँसम्म प्रचण्ड कमरेडले छातीमा किन सूर्य चिन्ह लगाएको भनेर मलाई सोध्नुभयो
पोटरले कुम्भले मात्र होइन पोटरले पोती गंगा डालले पनि किन लगाएको भनेर चेतनलाई साथीले सोध्नु भयो के रेडु धार लीला श्रेष्ठ लीला नाथ श्रेष्ठलाई शिरामा पोटरले चुनाव हराउनु भयो तीन दिनसम्म ढुका थुन्नु भयो उहाँले पाएको सुनेको भोट च्यात्नु भयो भैँसा उदौडालाई विजय गराउनु भयो रेणुजीलाई हाम्रो देवी प्रसाद देवानीले पाएको भोट च्यात्नु भयो सुनेको भोट चुनाव स्थगित गराउनु भयो र चुनाव जित्नु भयो त्यो सूर्य चिन्हलाई उहाँलाई यति धेरै माया छ त्यो माया भनेको नक्कली माया हो त्यो माया भनेको के हो भने दसैँ तिहारमा बोका काट्दा मन्दिरमा बोका काट्दा के गर्छौँ हामी पूजालाई टिका लगाइदिन्छौँ फुल चढाइदिन्छौँ अनि बत्ती बालेर सिङमा हालिदिन्छौँ बिचरा बोको मैले कस्तो सम्मान पाएँ जिन्दगीभर मैले टिका पनि लगाएको थिएन फुल पनि पाएको थिइनँ धुपबत्ती पनि पाएँ भन्छ एक दिनपछि घाँटी रेडेर त्यसलाई मारिन्छ प्रचण्ड कम्प्लेन्टले लगाएको त्यो सूर्य चिन्ह र गएको निर्वाचन आयोग र उहाँको सुपुत्री रेणु दाहालले लगाएको सूर्य चिन्हको भनेको यही बलि दिने बेलामा बोकाको पूजा गरेर जस्तै हो सूर्य चिन्हप्रति उहाँको कुनै पनि माया छैन र उहाँसँग नैतिक अधिकार छ भने केपी ओलीसँग डाँचिने नेता बन्न चाहनुहुन्छ भने उहाँले सूर्य चिन्हमा दाबी गर्नु मिल्दैन उहाँले भैँसा हतौडा चिन्हमै दाबी गर्ने हो त्यहीबाट चुनाव लड्ने हो एमालेको बैङ्क खातामा आँखा लाउने होइन भीमरावलाई 30 लाख रुपियाँ झिक्न लाउनु भयो जस्तो गुरु त्यस्तै चेला एमालेको छौँचेल बुद्धिजीवी डक्टर भनेको मान्छे प्रचण्ड कमिटको सम्मत गर्दा साथ 30 लाख रुपियाँ बैङ्कबाट झिक्ने हैसियतमा पुग्नु भएछ एउटा गुरु जस्तो चेला त्यस्तै एमालेको कार्यालयमा आँखा लाउने बिचरा त्यो हैसियत त कहाँ छ र तै पनि आँखा लाउनु भएको छ एमालेको खाता रोक्न प्रचण्ड चिठी काट्ने एमालेको खाता प्रचण्डको हातमा पुग्दैन एमालेको कार्यालय प्रचण्डको हातमा पुग्दैन एमालेको नेता कार्यकर्ता प्रचण्डको हातमा पुग्दैनन् यस मानेमा हामी मैदानमा दर ढङ्गले खट्यौँ युवा साथीहरूले मनोभाव उच्च मनोभावका साथ लागौँ हाम्रो कार्यालय हाम्रो बैङ्क खाता हाम्रो नेता हाम्रो कार्यकर्ता हाम्रो समर्थक हाम्रो शुभचिन्तक हाम्रो मतदाताहरूलाई संरक्षण गर्ने दायित्व तपाईँ युवा साथीहरूको काममा छ तपाईँहरू सशक्त ढङ्गले अगाडि बढ्नुहोस् अघि तपाईँहरूले अघिबाट केपीमा साथ दिन तयार छ भन्नुभएको यी तमाम कुराहरूलाई साथ दिनको लागि तपाईँहरू तयार हुनुभएको यस मानेमा तपाईँहरूको अभियानलाई म पूर्ण रूपले समर्थन गर्न चाहन्छु र मैले अन्तिममा किन यो एकता प्रक्रिया अगाडि बढाइयो नबढाएको भए अझ राम्रो हुन्थ्यो भन्ने साथीहरू पनि हुनुहुन्छ म थोरै तपाईँलाई व्याख्या गर्न चाहन्छु हाम्रो नेताहरूको नाम बडो सञ्जय मिल्याएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीको नाम केपी शर्मा ओली रहेछ अनि कमरे प्रचण्डको नाम चाहिँ पिके दाहाल रहेछ यो केपी र पिके नामै उल्टो छ हेर्नु त केपी पिके यो पिकेलाई केपी पठाउन ल्याउन खोजेको सकेन क्रान्ति गर्नुभयो बन्धुको नामबाट सत्ता कब्जा गर्छ भने युवाहरूलाई सिकाउनु भयो शहीदको लाइनमा पङ्क्तिबद्ध हुनुपर्छ भन्नुभयो पुँजीवादी र सामन्तवादी हत्या गर्नु भनेर 300 भन्दा बढी एमाले कार्यकर्ता मार्नुभयो रिस उठेपछि आफ्नै मान्छे पनि मार्नुभयो यहाँ प्रसाद गौतम पनि मार्नुभयो बाबुराम भट्टलाई सम अदालत पठाउनु भयो सुरेश भगले मार्नुभयो अस्ति सुर्खेत गएको थिएँ शक्ति बस्नेतलाई भएको नभएको आरोप लगाएर जाजरकोटबाट पहरा पठाउनु भएको छ द्वन्द्वको चरणमा त्यहाँ पूर्व माओवादी साथीहरू भन्दा हुनुहुन्थ्यो त्यो गर्नुभयो केपी ओलीले के भन्नुभयो भने क्रान्तिका नाममा अराजकतावाद क्रान्तिको नाममा अपराध र क्रान्तिको नाममा आतङ्कवाद यति कुरा छोड्नुहोस् जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा अहिले जनताको जनवाद भनेर जुन हामीले भनिरहेका छौँ सार कुरा त्यही हो त्यो अभियानमा तपाईँ आउनुहोस् शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने मदन भण्डारीको पक्षमा आउनुहोस् त्यस पछाडि तपाईँ पिकेबाट केपी पक्षमा हुनुहुन्छ भनेर उहाँले ल्याउनु भएको हो केपी शर्मा ओलीले सत्ता सञ्चालन गर्ने सुशासनको नाममा भ्रष्टाचार गर्ने प्रचण्ड गभर्मेन्टको कोही कार्यकर्ता तल छ भने कुम हल्लाउँदै भन्छ हाम्रो सिएमसँग पैसा दिनुपर्छ पुलिस सरकार गर्न जानुहोस् मुद्दा मिलाउन जानुहोस् काहीँ अप्ठ्यारो परेर जानुहोस् विवाद परेर जानुहोस् कति पैसा आउँछ हाम्रो सिएमले सोधिनुपर्छ सिएमले दिन्छ कि दिँदैन मलाई थाहा छैन सिएम भनेको के भन्नु र चेयरम्यान अध्यक्ष पार्टी अध्यक्ष
सुशासनको नाममा भ्रष्टाचारलाई संस्थागत गर्ने जुन काम तपाईले गर्नुभयो यसले नेपालको कम्युनिस्ट आन्दोलनमा अपराधको बिल्ला तपाईलाई लाग्ने वाला छ त्यो गरेर तपाई त्यो काम छोड्नुस् अब दिप बस्नेहरु जेल जान थालेका छन् राजनाथ पाठकहरु जेल जान थालेका छन् विजय कुमार गच्छेदारहरु निलम्बन परेका छन् मोहम्मद अफताब आलमहरु जले जिउदै मान्छे इटाभट्टामा गाडे किनलाई मैले जेल हालेको छु सुन काण्डका आरबीहरुलाई तस्करहरुलाई मैले जेल हालेको छु भूमाफियालाई जेल हाल्दैछु देशभरि लुटेर खाएका सम्पत्ति फिर्ता ल्याउँदैछु तपाईँ यही पथमा आउनुहोस् सत्ताको उपयोग गर्ने कान्तिपूर्व सरकार बनाउने प्रगतिशील सुधारको कार्यक्रम गर्ने जनताको बहुदल जनवादको सार यही हो मदन भण्डारीको जबजको सार यही हो तपाईँ अब पिके होइन केपी पक्षमा आउनुहोस् भनेर केपीले ल्याउनु भयो सक्नु भएन संविधान नेपाल निर्माण गर्ने अभियानमा लागौँ राष्ट्रियताको अभियानमा लागौँ राष्ट्रघाती काम नगरौँ राष्ट्रघाती काम बडो बेठिक हुन्छ उहाँहरूले अहिले आदरणीय सीता दाहाल बिरामी हुनुहुन्छ मुम्बई जानुभएको छ म शीघ्र स्वास्थ्य लाभको काम गर्न चाहन्छु उहाँको स्वास्थ्य एकदम राम्रो होस् तर मान्छेहरूले शङ्का गर्दैछन् इन्डिया गएको बेलामा आमैको उपचार गर्न छोडेर आफ्नै उपचार गर्न लाग्लान् बुढा र आमालाई अप्ठ्यारो पार्लान् भनेर मान्छेले व्याख्या गर्न थालेका छन् भारतको विरुद्ध सुरु युद्धको घोषणा गर्नुभन्दा आफ्नो सुरु खन्नुभयो भारतीय विस्तारवाद मात्र गाली गर्नुभयो आजको भू राजनीतिमा हामीले भारतलाई गाली गर्ने चाइनालाई गाली गर्ने होइन आजको भू राजनीतिमा हामीले भारत चाइना सबैसँग सुमधुर सम्बन्ध बनाउने हो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको शान र गौरवलाई बढाउने हो केपीओले त्यही गर्नुभएको अनि भारतलाई गाली गर्ने कुरा पनि गाउँघरतिर हुन्छ एउटा धनी मानी मान्छे ठुलो घरमा बसेको हुन्छ एउटा अलि आर्थिक अवस्था कमजोर भएको बिग्रेको भनौँ न कमजोर भएको भन्दा नि अनि सानो छाप्रामा बसेको हुन्छ जाँड खाएर तास खेलेर के गरेर बिग्रिया हुन्छ अनि पैसा खाँचो हुन्छ अनि त्यो ठुलो घरवाला गरेर यसो टाउको कनाएर हुन्छ ए हजुर पैसा खाँचो भयो यसो 150 पाउन भन्छ अनि त्यो 150 पाएपछि गएर बेलुका खाइदिन्छ अनि गएर यो सामान त यस्तै गर्दा मेरो घर बिग्रियो परिवार बिग्रियो मेरो बिचल्ली भयो भनेर त्यो घरले ध्यान गाली गर्छ बिचरो त्यो इज्जतदार मान्छे त्यो चढाएछ डिसर्स गर्नु बाटोमा आउँदैन अनि फेरि भोलिपल्ट गएर जदौ हजुर माफ पाऊ हिजो गल्ती भयो खाएको बेला यसो 50 रुपियाँ पाएँ फेटाउ गर्नु जान्छ आज पर्चटको कम्प्लेटको भारतलाई हेर्ने अमेरिकाले हेर्ने दृष्टिकोण यही हो उहाँले अस्ति फाइट साइडमा भन्नु चाइनाले त हाम्रो सहयोग गरेन गरेन यत्रो सदन विघटन हुँदा भारतले हामीले सहयोग गरेन युरोपियन युनियनले एउटा वक्तव्य निकालेन केपी ओलीले यी सबैसँग च्यालेन्ज गर्छ अनि यी सबै केपी ओलीको पक्षमा लागेका छन् यो के अचम्म भनेर उहाँले फाइट साइडको इन्टरभ्यूमा भन्नुभयो केपी ओलीले राष्ट्रियताको पक्षमा नेपालको सार्वभौम सत्ताको पक्षमा अखण्डताको पक्षमा अन्तर्राष्ट्रिय मञ्चहरूमा दृढताका साथ आफ्नो कुरा राख्नुभयो र अन्तर्राष्ट्रिय शक्तिहरूलाई नेपालको पक्षमा उभ्याउनु भयो यस मानमा केपी ओली नेपालका मात्रै नेता होइनन् केपी ओली अन्तर्राष्ट्रिय स्तरका नेता हुन् आजको दिनमा त्यही भएर तपाईँहरूले भन्नुभयो राजनेता केपी ओली जिन्दाबाद केपी बा भनेर आज सारले भनिरहेका छन् हिजो दक्षिण अफ्रिकामा भने म हिजो उद्योग मन्त्री भएको कारणले विकास निर्माणका यी सबै संरचनाहरूमा मैले अलि मेरो जसो पाएँ अलिकति प्रभाव जमाउन सकेँ त्यस मानेमा अलिकति मगा विकास भयो तर पहुँचको आधारमा विकास हुने प्रविधि रोक्नुपर्छ भनेर यो अभियान चलाउने नेता पनि केपी ओली नै हो हिजो प्रत्येक गाउँमा आफ्नो गाउँ अभियान बनाउने कार्यक्रम भएर मनमा अधिकारी पापा राखिदिनु भएर ग्रामीण क्षेत्रमा विकासको लहर सुरु भयो अहिले केपी ओलीले प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा कमसे कम 60 करोडदेखि लिएर 2 अर्ब 3 अर्बसम्म बजेट दिनुभएको छ यसले स्थानीय तह मार्फत समानुपातिक विकासको एउटा भोरा नीतिको सुधार भएको छ त्यसै गरी प्रदेश सरकारको बारेमा अनेक भ्रमहरू छन् प्रदेश सरकार चाहिँदैन केपी ओली सरकारले यसलाई भङ्ग गर्न खोज्दैछ अस्ति निरुपालले एउटा स्ट्याटस हाल्नुभयो त्यो स्ट्याटसको यति धेरै चर्चा भयो विभिन्न मिडियाले लेखे ठिक हो त्यो प्रदेश सरकारको बारेमा छलफल गरौँ यसलाई प्रभावकारी कसरी बनाउने बहस गरौँ अब प्रदेश सरकार हाम्रो लागि अलिक खर्चिलो भएको भने त्यसको विकल्प हुनसक्छ त्यसलाई स्थानीय तहका प्रमुख र उपप्रमुखहरूलाई प्रदेश सरकार प्रदेश सांसदको भूमिका दिने प्रदेश सभासदको भूमिका दिने उहाँलाई पद र सदस्य बनाइदिएर
उहाँहरु मध्येबाट प्रदेश सरकारको मन्त्रालय बनाउने र जुन जुन सिट खाली हुन्छ त्यहाँ नगरप्रमुख उपप्रमुखहरुको पुनः निर्वाचन गर्ने एउटा विधिबाट जान सकिन्छ र संघीय सरकार र स्थानीय सरकारको बीचमा विकास निर्माणको सन्दर्भमा दर मेरुदण्ड र पुलको रूपमा प्रदेश सरकारले भूमिका खेल्न सक्छ आज यति दुःख गरेर ल्याएको संघीयतालाई हामीले दुई तीन वर्षको अभ्यासमा के कमजोरी देख्यो भनेर गर ढङ्गले हामीले व्याख्या गर्नु हुँदैन विकासको निमित्त यो एउटा मेरुदण्ड हुन सक्छ भन्ने लाग्छ मलाई मैले यो मेरो निजी विचार तपाईँसँग राखेँ यो विचार गर्दा मैले कुनै नेताहरूसँग सम्पर्क गरेर राखेको होइन यो मेरो निजी विचार हो म तपाईँलाई विकासका सन्दर्भमा केही मोडालिटी बताइदिन चाहन्छु तपाईँहरूका पर्यटनको सम्भावना छ यत्रो हिमाली क्षेत्र छ तातो पानीदेखि लिएर अनेक खालका पर्यटकीय गन्तव्यहरू छन् तपाईँहरूमा जलविद्युतको ठुलो सम्भावना छ यसलाई ग्रास गर्नुको निमित्त तपाईँहरूले सङ्घीय सरकारसँग डिपिआर निर्माण गर्ने वैदेशिक लगानी खोज्ने स्वदेशी लगानी खोज्ने यो मोडालिटीमा गएर लगानी बोर्ड औद्योगिक प्रबन्धन बोर्ड यसको एजेन्डाको रूपमा यसलाई अगाडि बढाउने तपाईँले गरिरहनु भएकै छ त्यसलाई अझ प्रभावकारी बनाउनुको लागि अलिकति टिम बनाएर अलिकति सोच साधन खोजेर लाग्नुहोस् मलाई लाग्छ त्यसो हुँदासाथ तपाईँको यो बाटोको विकासले एउटा मोडल लिन्छ